प्रविधि र पौषको आधारमा विश्वभर उडान यात्राका लागि विमानस्थलहरू विकसित बन्दै गइरहेको छ। हवाई यात्राका लागि विमानस्थल विकसित भए पनि हवाई जहाज रनवेमा उतार्न निकै कठिन हुन्छ। संसारमा यस्तो विमानस्थल छ सजिलै विमान अवतरण गर्न मुस्किल हुन्छ। अलिकति पनि लोकेसन तलमाथि भएमा विमान दुर्घटना हुन सक्छ। ती खतरनाक एयरपोर्टहरू कहाँ कहाँ छन् त? नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई तपाईँहरूको आफ्नै युट्युब च्यानल रस टिभी नेपालमा। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानल रस टिभी नेपाललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला। साबा एयरपोर्ट नेदरल्यान्ड, यो एयरपोर्टको धावन मार्ग संसारकै सबैभन्दा छोटो रहेको छ। नेदरल्यान्डदेखि 28 किलोमिटर दक्षिणमा रहेको यो अन्तर्राष्ट्रिय विमानस्थल विश्वकै सबैभन्दा सानो सूचीमा पर्दछ। यसको कुल लम्बाइ 400 मिटर रहेको छ। यही कारण विमान अवतरण गराउन निकै चुनौतीपूर्ण मानिएको छ। तोगिन्ता विमानस्थल हेन्डुरस, यो विमानस्थलमा सुरक्षित अवतरणको लागि पहाडको बीच भागबाट जानुपर्ने हुन्छ। उक्त विमानस्थल समुद्र सतहदेखि 3294 फिट माथि घाटीमा अवस्थित छ। यो विमानस्थलमा हवाई जहाज ओह्राल्न 45 डिग्रीको कोडमा 7000 फुट तल विमानलाई ल्याउनु पर्छ, जुन पाइलटको लागि एकदमै जटिल प्रक्रिया हो। वरिपरि पहाडै पहाडले घेरेको हुनाले हवाई जहाजलाई पूर्ण रूपले देख्न कठिन हुन्छ। निरन्तर बतास चल्ने भएकोले यहाँ विमान उतार्न पाइलटलाई हम्मे हम्मे हुन्छ। लारगाडिया विमानस्थल न्युयोर्क, यो विमानस्थल माथिबाट हेर्न धेरै राम्रो देखिन्छ। यो विमानस्थलको धावन मार्ग करिब 7000 फुट लामो छ, तर यसको 196 फुट हिस्सा पानीमा अवस्थित छ। विमानस्थलको ठाउँलाई नजिकबाट हेरेमा मिड टाउन मेनहटको सहरदेखि 8 माइलको दूरीमा छ, तर यसको विमानस्थलमा पनि जहाज सुरक्षित अवतरण गर्न निकै गाह्रो हुन्छ। कुर्चेबेल अन्तर्राष्ट्रिय विमानस्थल फ्रान्स, यो विमानस्थल 525 मिटर लामो छ। यसको रनवेको ढलान 18.5%भन्दा केही बढी छ। यही कारण पाइलटलाई विमान उतार्न निकै गाह्रो हुन्छ। पैटक विमानस्थल हङकङ, यहाँको विमानस्थल पनि निकै खतरनाक मानिन्छ, किनकि प्लेन उतार्न यहाँ पनि निकै चुनौतीपूर्ण मानिन्छ। यो विमानस्थलको नजिकै मानिसको ठुलो भिड हुने भएकाले यहाँ विमान उतार्न निकै अप्ठ्यारो हुन्छ। लुक्ला विमानस्थल नेपाल, नेपालको सोलुखुम्बु जिल्लामा रहेको लुक्ला विमानस्थल तेन्जिङ हिलेरीको नामले चिनिने गरिन्छ। यहाँ विमान ओह्राल्न मौसमले साथ दिनुपर्छ। यदि मौसमको बारेमा पाइलटलाई तत्काल जानकारी नभए विमान दुर्घटना पर्न सक्छ। यसको कारण यो विमानस्थल निकै खतरापूर्ण मानिन्छ। अन्टार्क्टिका विमानस्थल, अन्टार्क्टिका विमानस्थल विश्वकै सबैभन्दा चिसो विमानस्थल मानिन्छ। यहाँ कुनै पनि पक्कीको धावन मार्ग छैन। अवतरण गर्ने समयमा यहाँको बरफको लामो चाङ रहेको हुन्छ। विमानलाई त्यही बरफमा अवतरण गराउनु पर्ने हुन्छ, जुन निकै चुनौतीपूर्ण मानिन्छ, किनकि यहाँ प्लेन कहिलेकाहीँ चिप्लिने गर्दछन्। प्रिन्सेस जुलेन अन्तर्राष्ट्रिय विमानस्थल नेदरल्यान्ड, यहाँको विमानस्थल क्यारेबियनको सबैभन्दा व्यस्त विमानस्थल मानिन्छ। यो विमानस्थलको लम्बाइ 7150 फिट रहेको छ। विमानलाई उडान भर्नको लागि लगभग 10000 फिटको आवश्यकता पर्दछ। यो विमानस्थलमा सुरक्षित अवतरणको लागि 8000 फुटको आवश्यकता पर्दछ, तर यो विमानस्थल त्योभन्दा पनि छोटो छ। यस कारणले यहाँ विमान अवतरण गर्न खतरापूर्ण मानिन्छ। पारो विमानस्थल भुटान, यो विमानस्थल हिमालको खतरनाक ठाउँमा अवस्थित छ। यहाँ करिब 8 जना मात्रै पाइलटले विमान सफलतापूर्वक उडान गरिरहेका छन्। समुद्र सतहदेखि करिब 1.5 माइलको दूरीमा रहेको यो विमानस्थल 18000 उचाइको फिटले घेरिएको छ। यो विमानस्थलको धावन मार्ग लम्बाइ 6500 फुट मात्रै रहेको छ। पारो हवाई विमानस्थल संसारकै सबैभन्दा खतरनाक मध्येमा पर्दछ। यहाँ विमान अवतरण गर्न निकै खतरनाक मानिन्छ। बारा एयरपोर्ट स्कटल्यान्ड, यो एयरपोर्ट अन्य एयरपोर्टभन्दा निकै भिन्न छ। यो एयरपोर्ट समुद्रको किनारमा छ। बारा एयरपोर्ट टेक मोरको समुद्री तटमा बनाइएको छ र बारा द्वीप स्थित यो रनवे त्रिकोण आकारमा बनाइएको छ र यही काठको पुल पनि लगाइएको छ, जसले पाइलटलाई हवाई जहाज उतार्न सहायता मिल्ने गर्छ। माले एयरपोर्ट मालदिप्स, यो एयरपोर्ट अन्य एयरपोर्टभन्दा भिन्न तरिकाले बनाइएको छ। माले एयरपोर्ट समुद्रको किनारभन्दा मात्रै 2 मिटरको उचाइमा रहेको छ। यो एयरपोर्ट द्वीपको एक अन्तबाट सुरु हुन्छ र अर्कोतिर अन्त्य हुने गर्छ। यदि पाइलटहरू मात्रै एक गल्ती गर्छन् भने हवाई जहाज सिधै महासागरमा झर्छ। यो एयरपोर्टको रनवे पानीबाट सुरु भएर पानीमै अन्त्य हुने गर्छ। यो द्वीप 90,000 वर्ग किलोमिटरसम्म फैलिएको छ। इरास्किन एयरपोर्ट साबा, इरास्किन एयरपोर्टको रनवे व्यावसायिक उडान गर्नेहरूको लागि प्रयोग गर्ने गरिन्छ। यो विश्वकै सबैभन्दा छोटो रनवे हो। यस रनवेको लम्बाइ करिब 396 मिटर मात्रै छ। यो अन्य रनवेभन्दा निकै सानो रहेको छ। यहाँ मात्रै सानो हवाईजहाजहरू मात्रै ल्यान्ड गर्न सक्छन्। यो रनवे जति राम्रो छ त्यति नै खतरनाक पनि छ। यो रनवे एक पर्वतीय चट्टानबाट बनेको छ, जुन तिनतिरबाट समुद्रले घेरिएको छ। यहाँ ठुलो हवाईजहाजहरू ल्यान्ड गर्न सक्दैनन्। कोलोरेडो एयरपोर्ट अमेरिका, अमेरिकाको कोलोरेडो स्थित
टेलुराइड रिजनल एयरपोर्ट 2767 मिटरको उचाइमा छ र उत्तरमा अमेरिकाको सबैभन्दा उच्च तहमा रहेको यो एयरपोर्ट हो। टेलुराइड रिजनल एयरपोर्ट रनवे चट्टानको एक भागमा रहेको छ। यसको अघि 300 मिटरको गहिराईमा सान मिगुल नदी रहेको छ। हालै 2009 निर्माण गरिएको यस एयरपोर्टमा अब ठुलो विमानहरू पनि ल्यान्ड गर्न सक्छन्। त्यहाँ रातको समयमा धेरै हावा चल्ने कारणले सानो विमानहरू ल्यान्ड गर्न सक्दैनन्। साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गई प्रतिक्रिया दिनुहोला। साथै यो भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनुहोला र हाम्रो युट्युब च्यानल रस टिभी नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।